बागलुङको एक फर्निचर उद्योगमा भएको आगलागीको दुःखद घटनाको फलोअप रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल र तपाईँहरूको साथमा म छु विष्णु पौडेल। बागलुङ नगरपालिका वार्ड नम्बर 3 गुठीमा रहेको सिर्जना फर्निचर उद्योगमा आगलागी हुँदा 18,50,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीमा फर्निचर उद्योग पूर्ण रूपमा जलेर नष्ट भएको छ भने नजिकै रहेका दुई घरमा समेत आंशिक क्षति पुगेको छ। राति 2:50 प्रहरीलाई जानकारी भए लगत्तै प्रहरीको टोली त्यस स्थानमा गएको थियो। जिल्ला प्रहरी कार्यालयबाट 30 जना, विपद व्यवस्थापन गुल्माबाट 17 जना, सशस्त्र प्रहरीबाट 15 जनाको टोली स्थानीय र दमकलको सहायतामा बिहान मात्रै आगो नियन्त्रणमा आएको थियो। प्रहरीका अनुसार फर्निचरमा 15 लाख बराबरको क्षति भएको र फर्निचरसँगै जोडिएका दुई घरमा 3,50,000 बराबरको क्षति भएको जानकारी प्राप्त भएको छ। आगो लागिले नजिकै रहेको डम्बरबहादुर कार्कीको घर र सोही घरको दोस्रो तलामा डेरा गरी बस्ने लालबहादुर थापाको कोठामा आग लागि भई कोठामा रहेको सम्पूर्ण सामान जली नष्ट भएको छ। सोही आगलागीबाट फर्निचर सञ्चालक केशव हरिजन र गुठीका डम्बरबहादुर कार्की खाइते हुनुभएको छ। उहाँहरूलाई चोटपटक नलागे पनि निसासी र समस्या भए पश्चात उपचारका लागि धवलागिरी अञ्चल अस्पताल पुर्याइएको थियो।